अब हामीले लामो समयदेखि नै यो एमसिसीको बारेमा छलफल गर्दै आएका थियौँ. यो गठबन्धन बन्नुभन्दा अगाडि पनि हाम्रो बिचमा विवाद थियो. गठबन्धन भएको बेलामा पनि हामीले यो विवादको विषय भनेको हुनाले यसलाई हामीले लिएनौँ. त्यही बिचमा झन् अब यो सरकार बनिसकेपछि अलिक बढी बाहिरबाट पनि अलिक बढी दबाब आयो. त्यो दबाबलाई सम्भवतः हाम्रो प्रधानमन्त्रीले खेप्न सकेनन्. त्यो खेप्न नसकेपछि उहाँले पटक पटक अब यो पाँच दलको बैठकमा चाहिँ उहाँले राख्नुभयो कि यो चाँडोभन्दा चाँडो टुङ्गाउनु पर्यो, इत्यादि गर्नु पर्यो, यो एकदम नेपालको हितमा छ भन्नुभयो. होइन, नेपालको हितमा यदि उहाँहरूले दिने खालि त्यो अनुदानको कुरा मात्रै हो भने हामीले जहिले पनि स्वागत गर्छौँ. तर त्यहाँभित्र जति शर्तबन्दीहरू राखिएका छन् यी शर्तहरू अनावश्यक छन्, गलत छन्, आपत्तिजनक छन्. त्यसो हुनाले यस्तो खालको कुराहरूलाई नगरिकन हुँदैन भनेपछि त्यसो भए अध्ययन गरौँ भनेर एउटा कार्यदल बनाइयो. तिनजनाको कार्यदल थियो. त्यो कार्यदलका जम्मा जम्मी चारवटा बैठक भए. दुईवटा बैठकसम्ममा हामीले यो दस्तावेजहरू अझै सबै जम्मा गरौँ र त्यसका आधारमा हामी अध्ययन गरेर टुङ्गोमा पुग्यौँ भनेर भन्यौँ. तेस्रो बैठकमा जाँदाखेरि सबै दस्तावेजहरू आए. दस्तावेजहरू धेरै नै रहेछन् भन्दाखेरि अब पहिला हामीले एउटा र 2017 दस्तावेज र अनि त्यस पछाडि 2019 कार्यान्वयन सम्झौता, यति दुईवटा पाएका थियौँ. तर अहिले अरू 9 सम्झौताहरू पायौँ. त्यो 9 पाइसकेपछि यत्रो विधि दस्तावेजहरू बारेमा गहनतापूर्वक अध्ययन गरौँ भन्ने खालको कुराहरू हामीले गऱ्यौँ. चौथो बैठकमा पुग्दाखेरि हामीले झन् एक आपस के छ त अहिले हाम्रो धारणा राखौँ त भनेपछि आफ्नो धारणा राख्दाखेरि हामी आनका तान फरक भयौँ. खोलावारी र खोलापारी जस्तो भयो. त्यो भएपछि ज्ञानेन्द्र बहादुर कार्कीले नै के भन्नुभयो भन्दाखेरि हामी यति विधि टाढा भइसकेपछि अहिले जति छलफल गरे पनि अहिले कुरो मिल्दैन. त्यसखेरि हामीसँग जे छ यही कुरो अब लिखित पनि नभनौँ, प्रधानमन्त्रीलाई त्यही कुराहरू बुझाइदिउँ भनेपछि हामीले गएर प्रधानमन्त्रीलाई त्यही कुरा भन्यौँ, त्यही कुराहरू बतायौँ, आफ्नो आफ्नो कुराहरू राखियो. सकियो त्यो सुरुदेखि नै भन्ने हो भने हामीले त्यो दस्तावेज हेर्दाखेरि यो कुरा पारित गरिसकेपछि नेपालले चाहिँ नि अमेरिकी राष्ट्रिय सुरक्षा अवधारणालाई पालन गर्नुपर्ने भन्ने शर्त छ. त्यो शर्त हामीलाई मान्य भएन. अमेरिकी राष्ट्रिय सुरक्षा अवधारणा मानिसकेपछि त हामी त असंलग्नतालाई हामी तोड्छौँ. हामीले हाम्रो संविधानको खिलाफ हुन्छ, हाम्रो संविधानका निर्देशक सिद्धान्तका खिलाफ हुन्छ. पहिलो कुरा यो हामीले मान्न सकेनौँ. एक दोस्रो कुरा भनेको यो सम्झौता मानिसकेपछि हामीले उदार अर्थतन्त्र मान्नुपर्ने, उदार लोकतन्त्र मान्नुपर्ने, बजार अर्थतन्त्र मान्नुपर्ने शर्तहरू रहेछन्. त्यो शर्त मान्ने हो भने हामी त समाजवादमा जान सक्दैनौँ. हाम्रो चाहिँ नि जो संविधानले भनिसकेको छ, यो संविधानले भनिसकेको कुरा समाजवादको बाटो जो देखाइसकेको छ, त्यो देखाइसकेको कुरालाई नै हामीले चाहिँ नि अस्वीकार गर्नुपर्ने स्थितिमा हामी पुग्छौँ. त्यसो हुनाले त्यो चाहिँ नि हामीले मान्न सक्ने कुरै भएन. यी दुईवटा विपरीतका कुराहरू भए. तेस्रो कुरा के छ भन्दाखेरि यसमा चाहिँ नि यो सम्झौता पालना गरिसकेपछि अमेरिकाको प्रचलित कानुनहरू र पछि बन्ने कानुनहरू पनि मान्नुपर्छ भन्ने शर्तबन्दी छ. त्यो शर्त झनै खतरनाक शर्त हो. यसले त अब पहिलो कुरा त हामी प्रचलित कानुन बुझ्न पनि बुझ्न सक्दैनौँ, अध्ययन गर्न पनि सक्दैनौँ, त्यो कति हजार छन् थाहा पाउन सक्दैनौँ. भविष्यमा बन्ने कानुनहरू के बन्छन् त्यो झन् हामीले भन्न सक्ने कुरै भएन. त्यस्तो कुरामा हाम्रो त्यस्तो देशले कमिटमेन्ट कहिले पनि गर्न सक्दैन. अब कयौँ सैनिक कानुन बन्लान्, सैनिक रणनीति सम्बन्धी ऐन बन्लान् अमेरिकाका, ती कुरा हामीले कसरी मान्न सक्छौँ? त्यो मान्न सक्ने कुरा भएन. त्यसो हुनाले यो पनि हामीलाई चाहिँ आपत्तिजनक कुरा लागेको. त्यस्तै अरू कतिपय छ भने सर्भाइभल को नाउँमा चाहिँ नि यसलाई एकातिर 5 सम्झौता भनेको छ, तर कैयौँ धारा उपधाराहरू के छन् भन्दाखेरि यी सदाका लागि रहने भन्ने खालका कुराहरू छन्। त्यही सदाका लागि लाग्ने कुराहरू भन्ने कुरा भइसकेपछि झनै अप्ठ्यारो हुन्छ. त्यसो हुनाले त्यस्तै खालको अब अरू अनेकन कुराहरूमा धेरै मुद्दाहरूमा 30-40-50 मुद्दामा चाहिँ नि यस्ता खालका आपत्तिजनक कुराहरू छन्। त्यस कारणले यी आपत्तिजनक कुराहरू जबसम्म सच्चिँदैन, जबसम्म यिनलाई संशोधन गरिँदैन, तबसम्म चाहिँ नि यो कुरालाई मान्न सकिँदैन. हामी अमेरिकासँग सहयोग लिन चाहन्छौँ, सहयोगलाई हामी स्वागत पनि गर्छौँ, तर शर्तलाई हामी स्वागत गर्दैनौँ. हामीले अहिले गरेको विरोध भनेको गलत शर्तहरू, आपत्तिजनक शर्तहरूको विरोध. सबिनजी, यो बडो महत्त्वपूर्ण प्रश्न छ. पहिलो कुरा के हो भने यो अमेरिका र राज्यको बिचको सम्झौता भन्दा पनि अमेरिकाको एउटा निगमसँग
नेपालले गरेको यो करार सम्झौता हो यो कुनै ट्रिटी होइन यो कुनै इन्टरनेसनल एग्रीमेन्ट होइन कुनै इन्टरनेसनल लले पनि यसलाई प्रुफ गर्न सक्दैन त्यसकारणले अमेरिकाले भन्दैमा हामीले चाहिँ जो संसदबाट जुन अनुमोदन गर्ने कुराहरू गर्यौँ यो आफै झुकेर निहुरेर एउटा महाशक्तिका सामु तमसरण गरेको कुरा हो यो अरू केही पनि होइन यो यो संसदमा लानुपर्ने चिजै होइन नम्बर एक नम्बर दुई कुनै पनि सन्धि सम्झौता यदि भएको छ भने त्यस्ता खालका सन्धि सम्झौताहरूलाई संसदमा लाने हो भने ती जम्मा चार खालका हुनेछन् भनेर हाम्रो संविधानले भन्छ ती चार खालका मध्ये सामरिक हो कि यो बोर्डरसँग सम्बन्धित हो कि यो प्राकृतिक साधन स्रोतको उपयोगको बाँडफाँडसँग सम्बन्धित हो कि के विषयको सन्धि हो यो सम्झौता हो यो यसकोसम्म आजसम्म निर्कल गरिएको छैन संविधान बमोजिम संविधानको धारा 279 पढ्नुहोस् त्यो 279 को धारा बमोजिम चाहिँ नि यी चार प्रकारका हुन्छन् चार प्रकारको मध्ये यो के हो भन्ने पनि टुङ्गो छैन अहिलेसम्म एक दोस्रो यो चार प्रकारकै सन्धि सम्झौता छ भने पनि त्यस्तो सन्धि सम्झौतालाई सङ्घीय ऐन बनाएर संसदमा टेबल गर्नुपर्छ भन्ने छ हाम्रो संविधानमा त्यसकारण संविधानका खिलाफ गएर यो अहिले टेबल भएको छ यसकारणले पनि मैले त विरोध गरेको छु अब हाम्रो अध्यक्षले पनि सहमति दिनुभएको भन्ने खालको कुरा आएको छ तर हाम्रो पार्टीले चाहिँ त्यसरी टेबल गर्नुपर्छ भनेर काहीँ कतै पनि निर्णय गरेको छैन अहिलेसम्म हो अब टेबल गर्ने काम भयो टेबल पनि यस्तो बेलामा गरियो जति बेला चाहिँ नि संसद चलेको पनि छैन संसद एउटा सुचारू भएको छैन प्रमुख प्रतिपक्ष वेल घेरेर बसिरहेको छ नारा लगाएर बसिरहेको छ त्यस्तो अवस्थामा न बहस गर्ने गुन्जाइस छ त्यहाँ न छलफल गर्ने गुन्जाइस छ त्यहाँ न भोटिङ हुने गुन्जाइस छ त्यहाँ त्यस्तो खालको अवस्थामा चाहिँ यी चिजहरू प्रस्तुत गरिएको छ यो आफैमा दुःखद कुरा हो मैले त त्यही दिन जुन ढङ्गले चाहिँ यो टेबल भयो यो लज्जास्पद कुरा हो र यो आजको दिन चाहिँ लज्जाको दिन हो भन्ने भनेको छु अब अमेरिकी आग्रह भन्ने कि अमेरिकी दबाब भन्ने कि अमेरिकी निर्देशन भन्ने कि जे भन्नुहोस् तर चाहिँ नि अमेरिकाको चाहिँ नि उसमा चाहिँ नि अहिले प्रधानमन्त्री बढीभन्दा बढी मात्रामा पर्नुभएको देखिन्छ त्यो पासोमै पऱ्यो जस्तो ढङ्गले उहाँले कुराकानी गर्नुहुन्छ आजै गर्नु पऱ्यो भोलि नै गर्नु पऱ्यो नगरी हुँदै हुँदैन भन्नुहुन्छ हामीले त यसलाई कम्तीमा पनि यो 5 वर्ष त यसै बित्यो भनेपछि अब यो चुनावसम्म हामी जाउँ यो चुनावको पछाडि बसेर चुनावले जस्तो खालको संसद बनाउँछ त्यसपछि बसेर छलफल गरेर जे टुङ्गो रिजेक्ट गरे पनि स्वीकार गरे पनि त्यहाँबाट टुङ्गो गरौँला अहिले चुनावको मुखमा किन यस्तो गर्ने भनेर भनेको उहाँले मान्नु भएन अब नमानिसकेपछि अब हामीले त समर्थन गर्न सक्दैनौँ हेर्नुहोस् नेकपा एकीकृत समाजवादीले कुनै हालतले समर्थन गर्न सक्दैन हामी विपक्षमा भोट हाल्छौँ है त्यस्तै अब माओवादीले पनि निर्णय गरिसकेको छ उसले पनि विपक्षमै भोट हाल्ला अब गठबन्धनको आधारमा भन्ने हो त्यो पास हुने स्थिति हुँदैन त्यसकारण पास गर्नै पर्ने हो भने उहाँले एमालेसँग साँठगाँठ गर्नुको कुनै विकल्प छैन पासै गर्ने हो भने अब त्यसरी साँठगाँठ गरेर उहाँहरू जानुहुन्छ भने अब हामीले त के भन्ने र भिरमा लड्ने गाईलाई हामीले राम राम भन्न सक्छौँ तर काँध हाल्न सक्दैन यो एक खालको चाहिँ त्यो समर्पणवादी साथीहरूको चिन्तन हो यो है म त यस्तो खालको चिन्तन कहिले राख्दा पनि राख्दिनँ यो कुनै प्रकारको सङ्कल्पले हल गर्ने कुरा पनि होइन यो संसदले यो चाहिँ संशोधन गर्नुपर्छ भनेर पनि केही हुँदैन है किनभने यो त नेपाल र एउटा निगमका बिचमा भएको सम्झौता हो त त्यो निगमले यदि यसलाई संशोधन गर्न तयार हुन्छ र दुई पक्षमा बसेर छलफल गरेर संशोधन गरिन्छ भने यो संशोधन हुन्छ होइन भने उनीहरूले गरिसकेको सम्झौता छ दुईवटा देशले चाहिँ दुईवटा देशका मान्छेहरूले हस्ताक्षर गरिसकेको कुरा छ हामी किन मान्छौँ भन्छ अरू कसैले गर्ने सम्झौता आदि इत्यादि कसैले दिने वक्तव्यको के अर्थै हुँदैन नि मुख्य अर्थ भनेको त यो दुईवटा पक्षको बिचको चाहिँ सम्झौता के हो त्यहाँ के लेखिएको छ त्यसै कुराको अर्थ हुन्छ त्यसो हुनाले अरू कुनै कुराहरूको यसमा अर्थ हुँदैन हिजो महाकाली सन्धिको बेलामा पनि सङ्कल्प प्रस्तावको कुरा आएको थियो के अर्थ रह्यो त केही रहेन अहिले महाकाली सन्धि भनेपछि अहिले हामी जिरोमा गयौँ अझै माइनसमा गयौँ जिरोमा भन्दा पनि त्यसो हुनाले यसमा पनि यो सङ्कल्प प्रस्तावको कुनै अर्थ म देख्दिनँ यदि आँट छ बुद्धि छ दृष्टिकोण छ राष्ट्रको हितमा कहाँ छ भने नेपाली कङ्ग्रेसले त
अथवा नेपाली कङ्ग्रेसको सभापति प्रधान वर्तमान प्रधानमन्त्रीले यो देशमा यत्रो विरोध छ, यो जनताको शक्ति, यो संसदको शक्ति, राजनीतिक पार्टीको शक्ति, गठबन्धनको शक्तिमाथि उभिएर यसलाई शक्ति मानेर उहाँले चाहिँ नि एमसिसीसँग चाहिँ नि बार्गेनिङ गरेर चाहिँ यसलाई सच्याउन सक्नुपर्थ्यो, सच्याएर देशको हित हुने गरी राष्ट्रिय सहमति बनाएर यसलाई ल्याउन सक्नुपर्थ्यो। तर राष्ट्रिय सहमति त के, गठबन्धनभित्र पनि सहमति छैन। त यो ढङ्गले चाहिँ नि जबरजस्ती ल्याउने खालको जुन कुरा भएको छ त्यसले गर्दा हेर्नुहोस् आज राष्ट्र विभाजित छ, मान्छेहरू अब सडकमा निस्केका छन्, मान्छेहरूलाई अब शेरबहादुर देवबाजीका पुलिसहरूले चाहिँ दनादन कुटिरहेका छन्, टाउको फुटालिरहेका छन्, रगत बगाइरहेका छन्, आफ्नो देशका नागरिकहरूको रगत बगाएर त्यो रगतमाथि कुल्चिएर अनि त्यस पछाडि यो देशको सरकारले यस्ता कुराहरू के अरे अनुमोदन गराउँछ भने यहाँभन्दा दुःखद अध्याय नेपालको इतिहासमा केही हुन सक्दैन। सर्वश्रेष्ठ खाता खोलो है आज नै, सर्वश्रेष्ठ बचत र मुक्ति खाता। अब समीकरण कसले कस्तो गर्ने भन्ने कुराको निम्ति सबै हामी स्वतन्त्र छौँ है। मैले अघि पनि भनेको छु, यदि कङ्ग्रेस अब एमालेसँग समीकरण गरेर अगाडि जान चाहन्छ भने मैले प्रधानमन्त्री स्वयंलाई पनि भनेको छु तपाईँ स्वतन्त्र हुनुहुन्छ, अरू कङ्ग्रेसका नेताहरूलाई पनि भनेको छु तपाईँहरू स्वतन्त्र हुनुहुन्छ, तपाईँहरू त्यो गरेर जानुहुन्छ भने जानुहोस्, हामी हाम्रो बाटो हिँड्छौँ, आफ्नो आफ्नो बाटो हिँड्नुपर्ने एउटा स्थिति आउनसक्छ, त्यो त्यसले केही फरक पार्नेवाला छैन। त्यसो गरिहालियो भने पनि आकाश खस्नेवाला पनि छैन, पृथ्वी फाट्नेवाला पनि छैन। हामीले यो देशको हितमा, राष्ट्रको हितमा, यो जनताको हितमा र यो राष्ट्रको अग्रगति, प्रगति र समृद्धिको हितमा हामी निरन्तर काम गर्छौँ। त्यो काम गर्ने कुराहरूमा कसैले हामीलाई रोक्न छेक्न सक्दैन।